Hello guys, a very good morning. Today we are going to Samsung. Arpit pani aira cha Samsung chai halka janu parne cha hai. Ab chai video chai continue aaudai cha haina. Time chai goi dekho aaudai haina. Ra main baat chai ke ho bhanda kheri ab chai hami vlog continue garne chu haina. Ab chai alili maza aune cha yo channel ma pani lako bhanda. Ra ab chai haina Samsung ko makkhan bato aayo haina. Yo chai bato chai ho pacha setti cha haina. यहाँ चाहिँ अब जति नै स्पिड कुदाउँदा पनि क्या हल्लिँदै हल्लिँदै नै कुदाउँछ अब के फिलिङ नराम्रो छ जस्तो क्या र अब चाहिँ हामी सामसिङको गाउँभित्रतिर इन्टर गर्दैछु हामी चाहिँ मेन अब दबाई लिनुको लागि आएको थियो एउटा खास प्लानिङ पनि गरेको छ हामीले दबाईहरूको लागि होइन त्यो चाहिँ के हो भन्दाखेरि अहिले भन्छु म होइन अर्को बाटोमा गएर फुटबल स्टेडियम होइन यहाँ चाहिँ फुटबलहरू हुन्छ म्याचहरू हुन्छ केटाहरू आउँछ हाम्रोतिर यसलाई चाहिँ भुतिया बङ्गला भन्छ होइन खोइ मान्छे बस्छ कि बस्दैन हामीलाई चाहिँ थाहा छैन हामी यहाँको पनि होइन तर भन्नु चाहिँ त्यस्तै भन्छ होइन हरर मुभीहरू बनाउँदा चाहिँ दामी हुन्छ क्या यो जग्गामा आम्बो भाग्छ नि मान्छेहरू त्यो मुभी हेरेपछि त जिन्दगीमा इतना तरक्की गर्न है माथिबाट जानुपर्छ फिलहालै हामी चाहिँ आइपुगे भनेको जग्गामा अब यहाँबाट चाहिँ लिएर जाइन्छ दबाई सबै खुट्टाहरू ऐना काहीँ पनि छोड्दैन तर छोड्नु दबाई चाहिँ यहीँ लिन आएको गुड न्युज चाहिँ के छ भन्दाखेरि दबाई किनिसकिसकेर भन्छु म चाहिँ गुड न्युज तपाईँहरूलाई हामी कहाँ जाँदैछु भोलि त्यहाँको पनि भिडियो एक्स्ट्रा अब मजाले बनाइन्छ नयाँ भिडियो पिच्चे हुन्छ कि हुँदैन साथमा यो चाहिँ अलिक कहाँ जाने भन्दैछ भोलि ब्लग गर्दै होइन घुम्दै घुम्दै उल्टा घर क्या डुवर्सको उल्टा घर तपाईँहरूलाई थाहा छ पनि होला कतिलाई कतिलाई थाहा छैन होला फोटो पनि हालिदिन्छु म त्यहाँ जाने भनेको त जाने कहिले भोलि भोलि जाने जाने भने जाउँ होइन म त जानुपर्छ र नि त्यसै पनि भोलि भ्याइनेछ नि अलिक पछि भए पनि जानुपर्छ भुटान चाहिँ पनि एक्सप्लोर गरेर 60 रुपियाँ बोतल बियर सियर पाउँछ हाम्रोतिर महँगै झन् बहुतै महँगो छ नि हामी चाहिँ अब यहाँबाट चाहिँ लाग्दैको जुम हल्का मालबजार पनि जाने काम छ अरे यसको चाहिँ जाइदिउँ के छ अब घुम्नु होइन छुट्टी त छ स्कुल अब सकिहाल्यो जुम होइन सबै कुरालाई होइन मध्यनजर राख्दै हामी चाहिँ अहिले लाली गुराँसतिर इन्टर गर्दैछु लाली गुराँस ज्यादा नि हो कि यहाँ चाहिँ सिजनमा चाहिँ यो गेटमा चाहिँ होइन पैसा उठाउनु बसिरहेको हुन्छ 500 पो अरे सरी 50-100 गर्दै उठाउँछ होइन एक महिनाभित्रमा तिनीहरूले नभने पनि 3-4 जना केटाहरूले नयाँ नयाँ बाइक किन्छ होला त्यति बिना चाहिँ पैसा निकाल्छ क्या यिनीहरूले अब यहाँबाट पार्किङको मात्रै टी गार्डनहरू नयाँ नयाँ लाग्दै रहेछ तर हाम्रो टी गार्डन जतिको चाहिँ सक्दैन कहिले पनि त्यस्तो नराम्रो पनि छ होइन उतापट्टिको पल्लोपट्टिको चाहिँ कुमाई कुमाई पनि जानुपर्ने छ लास्ट टाइम हामी गएको थियौँ पनि गर्नु पाएन कुमाईमा चाहिँ अब यहाँ चाहिँ केही कुछ खाएर होइन एकछिन टाइम पास गरेर फोटोसोटो खिचेर जानुपर्छ मान्छे त नटुटेको कहिले छैन यो जग्गामा होइन अहिले पनि मान्छे छ भन्दा पनि धेरै गाडीमा आउनेहरू आइरहेको छ जानेहरू गइरहेको छ लाली गुराँस टुरिज्म डिपार्टमेन्ट है गाडीहरू भन्दैछु त आउँदैछ जाँदैछ होइन ठिकठाक छ जग्गा चाहिँ होइन चिन्ने बित्तिकै मेरो साथीहरू देखेँ मैले चाहिँ होइन कि छु ठिक छु मायामा परिस् क्या लाली गुराँस चाहिँ यो आई लभ सामसिङ चाहिँ यतापट्टि छ यो साइडमा छ आई लभ सामसिङ चाहिँ होइन यहाँ ठ्याक्क हामी चाहिँ यहाँ बसिरहेको छ यस्तो जग्गामा हेर्नु यसलाई साथीहरू हुन्छ अर्पितको मेरो साथीहरू छ यहाँ त दोकान सोकान केही रहेन यो पल्लो साइडको चाहिँ यो चाहिँ कुमाई हो होइन यता घरहरू देख्दै होला तपाईँहरूले यहाँ चाहिँ डेटिङ हान्दैछ हे गाइस हामी चाहिँ अहिले यतिखेर होइन आइपुगिसकेको छु आई लभ सामसिङमा यो चाहिँ हो आई लभ सामसिङ होइन र गुरुजीले चाहिँ जोनी भाइले चाहिँ फोटो खिच्ने अरे होइन लु रेडी चाहिँ त्यो छ यहाँबाट चाहिँ टक टक्क म देख्छु चाहिँ नभन्ने तै चाहिँ त्यस्तो खास चाहिँ छैन म 2-3 दिनमा जाँदैछु घुम्नु होइन हाम्रो मामाहरूको घर पछाडिको भ्यू चाहिँ यस्तै छ होइन अलिकति राम्रै छ पारिपट्टि छ भुटान यतापट्टि छ इन्डिया एक स्टेप भुटान एक स्टेपमा इन्डिया छ त्यो म पनि फोटो खिचिहाल्छु फोटो खिचिसकेर भेटौँ र अहिले चाहिँ फिलहाल भने आई लभ सामसिङमा फोटो सोटो खिचेर अब चाहिँ हामी घरतिर लाग्दैको जाने होइन दोकान सोकान पनि छैन अब तल गएर चाहिँ पेट्रोल सेट्रोल हाल्नुपर्ने त्यसपछि चाहिँ घरतिर टाढा बाई बाई हुने त्यसपछि अर्को भ्लगमा चाहिँ मालबजार निस्किने फाइनली हाम्रो चाहिँ होइन सब्सक्राइबर कम्प्लिट हुन गइरहेको छ त्यसैले तपाईँहरूले अहिले सब्सक्राइब गरिदिइहाल्नु छिटोभन्दा छिटो होइन कम्प्लिट भयो भने चाहिँ हामी एउटा नयाँ बाइक किन्ने प्लान गरिरहेको छौँ बाइक आउँछ बाई बाई लाली गुराँस बाई बाई आई लभ सामसिङ भन्दै हामी चाहिँ यहाँबाट लागिरहेको छु होइन पाहाडहरू देखाउँदै हामी चाहिँ घरतिर
राइट नाउ चाहिँ हैन अर्पितले चाहिँ स्कुटीमा तेल हाल्दैछ म चाहिँ यहाँ बाटोमा बसेर रमिता हेरिरहेको छु अब चाहिँ अब मिठाई खान जाने हामी त्यसपछि चाहिँ मालबजार जाने प्लान हुँदैछ पेट्रोल पम्पमा तेल हाल्ने के प्लानिङ हुँदैछ कि जुत्ता किन्ने लुगा किन्ने हैन के गर्दैछ अहिले हामी चाहिँ भर्खर घर आइपुग्यो होइन अब चाहिँ बाहिर जाने काम छ कि त्यही भएर आजको ब्लग चाहिँ यहीँ अन्त गरिदिउँ अलिकति माया देखाइदिनु होला होइन लाइक सब्सक्राइब एन्ड सेयर सधैँ भनिबस्छु म त होइन बुझेर नि गरिदिनु पऱ्यो भेटौँ त नयाँ भिडियोमा भोलि आउँदैछ फेरि नयाँ है र हाम्रो प्लानिङ चाहिँ उल्टा घर जाने त्यहाँ पनि हामी जाँदैछौँ भिडियो चाहिँ मिसिङ हुने छैन एउटा पनि होइन सबै भिडियो चाहिँ तपाईँहरूको अगाडि आउनेछ ब्लगमा बाई साइनिङ अन